श्री परमात्मने नमः। अथ द्वितीयोऽध्यायः। संजय उवाच तं तथा कृपयाविष्टमश्रुपूर्णाकुले क्षणं विषीदन्तमिदं वाक्यमुवाच मधुसूदनः। सञ्जयले भन्नुभयो, आफ्नो मान्यजन तथा सम्पूर्ण स्वजनहरूको समूहलाई देखेर करुणाद्वारा व्याप्त, आँसुद्वारा पूर्ण तथा व्याकुल नेत्र बनाएर शोकले युक्त भएको अर्जुनको यस्तो दयनीय अवस्थालाई देखेको भगवान मधुसूदनले यो वचन भन्नुभयो। श्री भगवानुवाच कुतस्त्वाकस्मलमिदं विषमे समुपस्थितम् अनार्यजुष्टमस्वर्ग्यमकीर्तिर्करमर्जुन। भगवानले भन्नुभयो, हे अर्जुन, चारैतिरबाट युद्धको बादल उमङ्ग भएर आइरहेको छ। युद्धको लागि पुरा तयार भएको यो अवस्थामा युद्धको शङ्ख बजाएर युद्धको घोषणा भएको यस्तो समयमा तिमीलाई आरेबाट च्युत गराउने र अनारे बनाउने मोह कुन उद्देश्य लिएर प्राप्त भयो? किनकि यस्तो मोहजनित वचन र विषाक्त जनित सोच त श्रेष्ठ पुरुषले कहिले पनि गर्दैनन्। यस्तो सोचले तिमीलाई न स्वर्गको प्राप्ति हुन्छ न त तिम्रो कीर्ति नै फैलिन्छ। तिम्रो यस्तो मोहजनित सोच र विचारले नै तिमीलाई सधैँ अनार्य नीच पतित बनाउँछ। क्लैब्यमास्मगमः पार्थ नैतत्त्वय्युपपद्यते क्षुद्रं हृदय दौर्बल्यं त्यक्तोत्तिष्ठ परन्तप। हे अर्जुन, आफ्नो धर्म कार्यमा धर्मको आचरण तथा अनुसरणको विधानमा तिमीलाई यो नपुंसकताको गुणबाट प्राप्त भयो। धर्म युद्धको अवस्थामा मोहजनित भएर मोहित हुनु उचित छैन। हे परमतप, हृदयको तुच्छ दुर्बलतालाई त्यागेर युद्धको लागि तयार बन। अर्जुन उवाच कथं भीष्ममहं सङ्ख्ये द्रोणं च मधुसूदन इषुभिः प्रतियोत्स्यामि पूजार्हा वरिसूदन। हे मधुसूदन, मैले रणभूमिमा कुन तरिकाको भीष्म पितामह र द्रोणाचार्यको विरुद्धको बाण चलाउँ? पितामह तथा द्रोणाचार्य विरुद्ध युद्ध कसरी गरौँ? हे अरिसूदन, यी दुवै मेरा पूजनीय र आदरणीय हुनुहुन्छ। गुरून् हत्वा हि महानुभावान् श्रेयो भोक्तुं वैक्षमपीह लोके हत्वार्थकामास्तु गुरूनिहैव भुञ्जीय भोगान् रुधिरप्रदिग्धान्। त्यसैले यी महानुभाव गुरु स्वजनको हत्या नगरेर मलाई यस लोकमा मागेको भिक्षा अन्न खान परे पनि त्यो भिक्षाको अन्न अति नै कल्याणकारक हुन्छ। किनकि आदरणीय गुरुजनलाई मारे पनि यस लोकमा गुरुको रगतले नुहाएर मैले केवल अर्थ र कामरूप भोगलाई त प्राप्त गरेको हुन्छु। न चैतद्विद्मः कतरन्नो गरीयो यद्वा जयेम यदि वा नो जयेयुः यानि बहत्वा न जिजीविषाम स्तेव स्थिताः प्रमुखे धार्तराष्ट्राः। हामीले अहिलेसम्म यो पनि जानेका छैनौँ कि हाम्रो लागि युद्ध गर्नु र युद्ध नगर्नुमा यी दुवैमा कुन श्रेष्ठ, उत्तम र उचित कार्य हो। अथवा हामीले यो पनि जानेका छैनौँ कि ती सबैलाई हामीले पराजित गर्नेछौँ या ती सबैले हामीलाई पराजित गर्नेछन्। र युद्ध अभिलाषा लिएर उपस्थित भएका आफन्त तथा स्वजनलाई मारेर पनि हामी जीवित रहन चाहँदैनौँ। हाम्रो श्रेष्ठ पिताश्री धृतराष्ट्र पुत्र नै हामीसँग युद्धको लागि शत्रु भएर उभिएका छन्। कार्पण्यदोषोपहतः स्वभावः पृच्छामि त्वां धर्मसम्मूढचेताः यच्छ्रेयः स्यान्निश्चितं ब्रूहि तन्मे शिष्यस्तेऽहं साधिमां त्वां प्रपन्नम्। आफन्तको हत्या गरेर केही नहुने देखेको मैले कायरता रूप दोषद्वारा उपहत भएको स्वभाव लिएर तथा धर्मको विषयमा मोहित चित्त भएको मैले हजुरलाई अनुरोध गर्छु। यो साधन मेरा लागि कल्याणकारक र उचित हो। त्यस्तो उचित र कल्याणकारक बाटो मलाई देखाउनुहोस्, किनकि म हजुरको शिष्य हुँ। म हजुरको शरणमा आएको छु। मलाई मेरो सत्यको बाटो देखिने गरी मेरो मार्गनिर्देशन गर्नुहोस्। नहि प्रपश्यामि ममापनुद्याद् यच्छोकमुच्छोषणमिन्द्रियाणाम् अवाप्य भूमा वसपत्नमृद्धं राज्यं शूराणामपि चाधिपत्यम्। भूमिमा निष्कटक धन धान्यले सम्पन्न राज्य र देवताको समीप स्वर्गलाई प्राप्त गरे पनि म त्यस उपायलाई देखेको छैन जुन उपायले मेरो इन्द्रियलाई सुझाउने र शोकलाई दूर गर्न सकियोस्। संजय उवाच एवमुक्त्वा ऋषिकेशं गुडाकेशः परन्तप न योत्स इति गोविन्द मुक्त्वा तूष्णीं बभूवः।
हे राजन, निन्द्रालाई जितेको अर्जुनले अन्तर्यामी भगवान श्री कृष्णसँग यस किसिमको विचार व्यक्त गरेर फेरि श्री गोविन्द भगवान श्री कृष्णसँग अनुरोध गर्दै मैले अब युद्ध गर्दैन भन्दै यस्तो वचन स्पष्टसँग भनेर शान्त र चुप हुनुभयो। तमुवाच ऋषिकेशः प्रहसन्निव भारत सेनयोरुभयोर्मध्ये विषिदन्तमिदं वचः। हे भरतवंशी धृतराष्ट्र, अन्तर्यामी भगवान श्री कृष्णले दुवै सेनाको बीचमा मोहित र शोकमा डुबेको अर्जुनको त्यो अवस्थालाई हेर्दै मन्द मुस्कानसँग मुस्कुराएर अर्जुनलाई हेर्दै यस्तो मधुर वचन बोल्नुभयो। श्री भगवानुवाच अशोच्यानन्वशोचस्त्वं प्रज्ञावादांश्च भाषसि गतासु न गतासुश्च नानुशोचन्ति पण्डिताः। जो ज्ञानी छन् ती पण्डितजन मनुष्यको जन्मको खुसी पनि मान्दैनन्, जो यहाँ विद्यमान छन् त्यसको पनि चिन्ता गर्दैनन्। भोलि के होला भनेर जो मरिसके तिनको पनि शोक गर्दैनन्, किनकि मृत्यु अन्तिम सत्य हो। सत्य कुराको चिन्ता किन? सोच्नु मनुष्यको व्यक्तिगत कुरा हो। जो सोच्नु छ सोच तिम्रो हो, सोच्नु तिम्रो बसमा छ, त्यसैले सोच तिम्रो सोच हो। सोच कर्म होइन, व्यक्तिगत कार्य हो। सोच गलत हो या सत्य हो तो ज्ञानको कुरा हो। सोच केवल सोच मात्र हो। जो प्राकृतिक मायामा छन् ती सब जन्म र मृत्युको बाटोमा सधैँ रहिरहनु पर्छ। यो सत्य कोही बदल्न सक्दैन। कसैको जन्म हुनुमा खुसी हुनु र मृत्युमा शोक गर्ने गर्दछन्, त्यो गलत कुरा हो। जन्मिनु र मर्नु अलग कुरा होइन। मृत्यु अन्तिम सत्य हो। जन्म र मृत्यु एक हो। जन्मसँगै मृत्यु आएको हुन्छ। मृत्यु कुनै नयाँ बाटो होइन, जन्मको बाटो नै मृत्यु हो। जो सत्य ज्ञान मनुष्यमा प्रस्फुटित हुन जान्छ तब मनुष्य ज्ञानी बन्दछ। त्यसैले ज्ञानीहरू जो जन्मियो त्यसको खुसी पनि मान्दैनन्। जो जब जीवनमा विद्यमान छन् त्यसको के होला भनेर चिन्ता पनि गर्दैनन्, र जो मर्यो त्यसको पनि चिन्ता ज्ञानीजन गर्दैनन्। न त्वैवाहं जातु नाशं न त्वं नेमे जनाधिपाः न चैव न भविष्यामः सर्वे वयमतः परम्। यस्तो कहिले हुँदैन, कुनै समयमा तिमी थिएनौ। यस्तो कहिले हुँदैन, कुनै समयमा म थिइनँ। यस्तो कहिले हुँदैन कि हामी दुवै कहिले पनि थिएनौँ, या यी सबै विधि विधान निर्माता राजाहरू पनि थिएनन् भन्ने यी हिजो पनि थिए, आज पनि छन्, भोलि पनि रहनेछन्। यस्तो कहिले पनि हुने छैन कि हामी दुई नहुँदा या यी सबै राजाहरू नरहुन्, यस्तो कहिले पनि हुने छैन। हामी दुवै सधैँ साथमै रहोस्, यस्तो कहिले हुने छैन। सबै स्थित छन्, सबै रहनेछन्, तर प्रणाली अलग अलग हो। म हिजो पनि वर्तमानमै थिएँ, आज पनि वर्तमानमै छु र भोलि पनि वर्तमानमै रहनेछु। केवल दृष्टिको अलग हो। यहाँ बाहिरी दृष्टिकोणमा सबै नजिक छ, सबै टाढा छ। सत्यमा कोही टाढा छ, कोही नजिक छ। त्यसैले देख्दै गर्दा सबै सबैमा स्थित देखिएको छ, तर सब आफ्नो ठाउँमा परिवर्तनशील छ। यहाँ कोही छैन, केही होइन। यी सत्य होइन कि सबै छ र केही छैन, यो पनि सत्य होइन। यो केवल हाम्रो दृष्टिकोण हो, तर सत्य केवल एक हो, सधैँ रहन्छ। तपाईँको दृष्टिकोण बदल्नुहोस्, सबै तपाईँमै पाउनुहुनेछ, बाहिर होइन, आफू भित्र मात्र। देहिनोऽस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तरप्राप्तिर्धीरस्तत्र न मुह्यति। नयाँ योनि प्राप्त, कर्मफल प्राप्त जीवात्माको जन्मसँगै आफ्नो शरीरमा आफै परिवर्तन हुने बालक, युवक, जवान र वृद्ध हुने गुण जन्मको साथसाथ लिएर आएका हुन्छन्। जन्मनु नै त्यसको गुण हो। जन्म कर्मको आधारमै मिल्छ। त्यही कर्म अनुसार जीवात्माको शरीर प्राप्त गर्दछ। त्यसै अनुसार ती सम्पूर्ण जीवात्माको शरीर आफ्नो अवस्था सधैँ परिवर्तन हुने प्रणाली आफैले साथमै लिएर आएका हुन्छन्। कर्मफल अनुसार प्राप्त शरीर जीवात्माले अन्य शरीरमा अर्थात् भोग योनिमा पनि शरीरधारी जीवात्माको बालक, युवक, जवान र वृद्ध हुने जो प्रणाली छ त्यो पनि लिएर आएको हुन्छ। जीवात्माले प्राप्त अन्य कर्मफलको योनिबाट प्राप्त जीवात्माको शरीरको जन्मसँगै यो शरीरको सम्पूर्ण परिवर्तन साथमै लिएर नयाँ योनिमा नयाँ नयाँ जन्म प्राप्त गर्छन्। तबसम्म आफ्नो कर्मको फल पुरा मात्र हुँदैन। ज्ञानमा बालक, युवक, जवान र वृद्ध भन्नाले केवल मनुष्यमा मात्र लागू हुँदैन। बालक, जवान, युवक र वृद्ध प्रकृति परिवेशका शब्द हुन्। त्यसैले यी सबै योनि प्राप्त जीवात्मामा प्रयोग हुन्छ। चाहे तो भोग योनि प्राप्त जीवात्मा होस्, चाहे तो स्थावर प्राप्त भोग योनि प्राप्त सजीव
आत्मामा पनि किन नहोस्। यी सबैमा बालक, जवान, युवक र वृद्धको नियम लागू हुन्छ। यो प्राकृतिक नियम हो। प्राकृतिक नियम सबैमा बराबर रूपमा सबैका लागि स्थिर रहन्छ। प्रकृतिले जीवात्माले प्राप्त योनिको प्रभाव कार्य गर्दैन। कसैले बनाएको नियममा प्राकृतिक प्रभावित हुँदैन, तर कसैले प्रकृतिको प्रतिकूल कार्य गरे प्रकृतिले आफै नियन्त्रण गर्छ। यस नश्वर शरीरको बारेमा ज्ञानी तथा पण्डितजन यो ज्ञानलाई राम्ररी जान्दछन्। त्यसैले ज्ञानी तथा पण्डितजन यो नश्वर शरीरदेखि मोहित हुँदैनन्। मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःखदा आगमापायिनो नित्यास्तां तितिच्छस्व भारत। हे कुन्ती पुत्र, सर्दी गर्मी र सुख दुःखलाई आश्रय दिने इन्द्रिय र विषयको संयुक्त उत्पत्ति विनाशशील र अनित्य रहेको छ। त्यसैले हे भारत, तिमीले दुःख, सुख, सर्दी गर्मी जस्तो इन्द्रियको विषय संयोगलाई सहन मानेर सहन गर। यं हि न व्यथयन्ति ते पुरुषं पुरुषर्षभ समदुःख सुखं धीरं सुमृतत्वाय कल्पते। सुख दुःख स्थिर छैन र सधैँ साथमा पनि रहँदैन। सुख दुःख केवल क्षणिक हो। सुख आयो, दुःख प्रभावित हुन्छ। जब दुःख आउँछ, सुख प्रभावविहीन हुन्छ। सुख दुःख एक रेखाको अनुभव भएपछि अलग अलग बाटोबाट मनुष्यको जीवनमा प्रवेश गर्छन्। सुख र दुःख एकपटक एक ठाउँमा विद्यमान रहँदैनन्। दुःख केवल शारीरिक तथा इन्द्रियहरूको अनुभव हो, तर सुख र दुःखको आफ्नो ठाउँमा महान कार्य हुन्छ। सुख र दुःख समभाव हो। त्यसैले मनुष्य दुःख नचाहँदा नचाहँदै पनि प्राप्त गर्दछन्। दुःख केवल इन्द्रियको विषय हो। दुःखको प्राप्ति संयोग आफ्नो कर्म हो। दुःखको उत्पत्ति केवल संयोग मात्र हो। त्यो संयोग केवल कर्मफल हो। यो सबै नश्वर शरीरलाई प्राप्त दुःख क्षणिक मात्र हो। यो सबै मन इन्द्रियको आभास मात्र हो, स्थिर छैन। सुख व्याख्या आफ्नो आफ्नो अनुभवमा आफ्नो आफ्नो तरिकाको हुन्छ। सुखको आभास कुनै निश्चित छैन। सुख मनुष्यको सोच र मनुष्यको कार्यमा भर पर्दछ। जसरी प्राकृतिक नियममा ऋतु परिवर्तन हुन्छ, त्यही ऋतुमा पनि कसैलाई प्रतिकूल असर पर्छ भने कसैलाई ऋतुले फाइदा हुन्छ। एक ऋतुमा अनुभव अलग अलग, त्यस्तै सुखको परिभाषा पनि अलग अलग तरिकाले अलग अलग ठाउँमा अलग अलग परिभाषा हुन्छ। सुख र दुःख केवल इन्द्रिय तथा मनको अनुभव हो। कुनै मनुष्य कसैको सहयोग गर्न पायो भने आफूलाई सुख प्राप्त भएको अनुभव गर्छ भने कसैले अरूलाई कुभलो गरेर आफूले सुख प्राप्त गरेको अनुभव गर्दछ। धर्मयुद्धमा विरङ्गति प्राप्त गरे त्यो मनुष्यले सुख प्राप्त गरेको ज्ञानीजन मान्दछ भने त्यही धर्मयुद्ध नै अधर्मीको हत्या गरेर आफूले सुख प्राप्त गरेको व्याख्या ज्ञानीजनले पनि गर्दछन्। कोही अरूको उन्नतिमा दुखी हुन्छ भने कोही अरूको उन्नतिमा खुसी हुन्छ। सुख र दुःख यी सबै अनुभव र सोचको परिभाषा हो। जब मनुष्यलाई सुख मिल्छ त्यसले दुःख विनाश भएको सोच्छ र त्यो दुःख नाश्वर होइन, केवल सूक्ष्म मात्र देखिएको हो। त्यसैले सबै मनुष्यले दुःख सुख प्राकृतिक नियम हुन्, सबैले सहन गर्नुपर्दछ। इन्द्रिय विषयको सुख र दुःखलाई समान सम्झिने धीर पुरुषलाई इन्द्रिय विषयको संयोग मिल्ने सुख र दुःखको केही फरक पर्दैन। सुख र दुःखमा समभाव राख्ने महापुरुषले सिधै मोक्ष प्राप्त गर्दछन्। ना सतो विद्यते भावो ना भावो विद्यते सतः उभयोरपि दृष्टन्त्वस्त्वनयो तत्त्वदर्शिभिः। असत्य स्थिर होइन र असत्य सधैँ रहँदैन। असत्य केवल क्षणिक हो। असत्यको कुनै र कहीँ पनि आफ्नो सत्ता नै छैन। असत्य सधैँ प्रभावहीन हुन्छ। तैपनि कहिलेकाहीँ असत्य विजय भए जस्तो देखिए तापनि त्यो क्षणिक मात्र हो। असत्यको कुनै स्थिर अवस्था रहेको छैन। जब असत्यले कुनै काम प्रभावित गर्दछ त्यो काम अन्धकारतर्फ गइरहेको हुन्छ। जता गए पनि असत्य सधैँ आफ्नो स्थिर सत्ताको खोजीमा रहेको हुन्छ। जीवनको मुख्य रेखामा असत्य उभिए पनि सत्यको अघि असत्य सधैँ प्रभावविहीन हुन्छ, किनकि असत्य आफैमा पनि सत्य होइन। जो आफैमा सत्य छैन त्यसको कुनै सीमाको नियन्त्रणमा रहेको हुन्छ। असत्यको बाटो अत्याधिक सहयात्री मिल्दछन्, किनकि असत्यको कोही स्थिर सत्य नभएकोले सबै बाटोमै रुमलिरहेका हुन्छन्। सत्य सधैँ सूक्ष्म उपस्थितिमा रहेको हुन्छ। सत्य कहिले आफै आफ्नो बारेमा कार्य गर्दैन, यो केवल आफ्नो बाहिर भएको असत्यको लेपनलाई विस्थापित गर्छ।
जब असत्यको पर्दालाई सत्यले खोलिदिन्छ त्यसको महत्त्वको सीमा सकिएको हुन्छ। सत्यले कहिले पनि आफ्नो सत्यतालाई प्रमाणित गर्दैन। सत्यले केवल आफ्नो कार्यलाई असत्यको बिचमा नै देखाउँछ। सत्य आफैमा सत्य हो। सत्यको कुनै सीमामा सत्य नियन्त्रण होइन, नियन्त्रक हो। असत्यको कुनै सत्ता छैन, सत्यको कुनै अभाव छैन। जो सत्यको बाटोमा चल्छ त्यो सधैँ एक्लो हुन्छ। सत्य सधैँ एक छ, तर सत्य हुनाले सत्यको बाटो सधैँ आफूमा पूर्ण छ। त्यसैले सत्यको बाटोमा सधैँ एक्लै पार गर्नुपर्छ। सत्यको आफ्नो सत्ता छ। सबै आफ्नो सत्तामा स्थिर हुनाले सत्यको बाटो कठिन छ, एक्लै चल्नुपर्छ। जसले सत्य र असत्यको सत्यताको बारेमा जान्दछन् त्यसलाई ज्ञानी भनिन्छ। अविनाशी तु तद्विद्धि येन सर्वमिदं ततं विनाशमव्ययस्यास्य न कश्चित् कर्तुमर्हति। यस नाशरहित अप्रेममय नित्य स्वरूप जीवात्माको यो भौतिक शरीर नाशवान छ। त्यसैले हरेक कर्म र धर्म क्षेत्रमा सत्य र न्यायको लागि तिमी कर्मयुद्ध गर। यो पञ्चतत्त्वधारी भौतिक शरीर नाशवान छ। यो शरीरमा कर्मको फल प्राप्त जीवात्मा जबसम्म शरीरमा रहन्छ तब प्राणीको शरीर चलायमान रहन्छ। जब यो शरीरमा कर्मको फल जब पुरा हुन्छ तब बाँकी कर्मको फल भोग्न जीवात्माले अर्को शरीरको खोजीमा निस्कन्छ। त्यही कर्मयोगको फल भोग्न जीवात्मा प्राणीको शरीरबाट बहिर्भूत हुन्छ। यही पञ्चभौतिक शरीरलाई छोडेर जीवात्मा कर्मफलको चक्र लिएर प्राणीको शरीरबाट बाहिर निस्कनुलाई मृत्यु भनिन्छ। मृत्यु शाश्वत छ। मृत्यु शरीरको हो। त्यही शरीरद्वारा कर्म गर्नुपर्छ। कर्म जहिले पनि सत्य र न्यायको लागि, धर्म कर्मको लागि गर्नुपर्दछ। अन्तवन्त इमे देहा नित्यसूक्ताः शरीरिणः अनाशिनो प्रमेयस्य तस्माद्युध्यस्व भारत। जो मनुष्य यस आत्मालाई मर्छ भनेर बुझ्छ त्यो गलत हो, र जो मनुष्यले आत्माद्वारा कसैलाई मर्छ भनेर बुझ्छ त्यो पनि गलत हो र अज्ञानी नै हो। यो आत्मा न कहिले कसैद्वारा मारिन्छ र यो आत्माद्वारा कसैलाई मारिन्छ। आत्मा न कुनै जीव हो न प्रकृति हो। आत्मा न कसैको आफ्नो हुन्छ। आत्मा केवल ईश्वरको अंश हो। यो अनादि हो। आत्मा न जन्मिन्छ न मर्छ। आत्मा कुनै कार्य होइन। आत्मा न कुनै वस्तु पनि होइन। आत्मा सधैँ तटस्थ रहेको हुन्छ, किनकि आत्मा अनादि हो। यो तटस्थ रहेको हुनाले आत्मा कहिले पनि मर्दैन। आत्मालाई कसैद्वारा पनि मार्न सकिँदैन। आत्मा कुनै प्राणी र प्रकृतिको अधीनमा आउँदैन। आत्मा ईश्वरद्वारा नियन्त्रित छ। त्यसैले यो माया र प्रकृतिको अधीनमा पर्दैन। ईश्वरको अंश आत्मा पञ्चतत्त्वधारी मनुष्यको शरीर, जीवको शरीर लगाएर सजीव सबैमा रहेको हुन्छ। आत्मा प्राकृतिक अधीन पञ्चतत्त्वधारी मनुष्य शरीर, जीव र सजीवमा रहे पनि आत्मा प्रकृतिको नियन्त्रणभन्दा बाहिर छ। आत्मा प्रकृतिको नियन्त्रणमा आउँदैन। त्यसैले आत्मा न कसैद्वारा मर्छ न कसैद्वारा मारिन्छ। यदि कसैले आत्मा मर्ने या आत्माद्वारा मारिन्छ भन्छ भने त्यो अज्ञानी हो। मृत्यु शाश्वत छ। मृत्यु शरीर हो, आत्मा शरीर होइन। जो मर्ने र मार्ने काम केवल शरीरको हो, आत्माको होइन। आत्मा तटस्थ हो। आत्मा क्रियाशील तटस्थ हो। आत्मा अनादि र शाश्वत हो। य एनं वेत्ति हन्तारं यस्यैनं मन्यते हतम् उभौ तौ न विजानीतो नायं हन्ति न हन्यते। जुन मनुष्यले आत्मालाई मर्ने हो भनेर बुझेको छ तथा जसले यो आत्मा नै मार्ने हो भनेर मानेको छ, यी दुवै अवस्थाको ज्ञान र भनाइ नै अज्ञानको अवस्था हो। यी दुवै अज्ञान ज्ञान हो भनेर स्वीकार गर्नु पनि अज्ञानता नै हो। किनकि वास्तवमा आत्मा न कहिले मर्छ न त आत्माले कसैलाई मार्छ र त आत्मा कसैद्वारा मारिन्छ नै। न जायते म्रियते वा कदाचिन्नायं भूत्वा भविता वा न भूयः अजो नित्यः शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। यो आत्मा न कुनै कालमा जन्मेको थियो न त कुनै कालमा मरेको थियो, तथा यो आत्मा न कहिले उत्पन्न हुन्छ न कहिले पतन नै भएर फेरि उत्पन्न हुन्छ। यो आत्मा न जन्मिन्छ न त मर्छ नै, किनकि आत्मा सधैँ अजन्मा, नित्य, सनातन र पुरातन हो। जीवात्माको शरीर मरेमा या मारिएमा पनि आत्मा कहिले मर्दैन र आत्मा कहिले पनि कसैद्वारा मारिँदैन, किनकि आत्मा ईश्वरको अंश हो, अर्थात् अनादि सत्ता हो। वेदा विनाशिनं नित्यं य एन मजमव्ययं कथं स पुरुषः पार्थ कं घातयति हन्तिकम्। हे पृथा पुत्र अर्जुन, यो मनुष्यले यस आत्मालाई नाशरहित नित्य अजन्म
अव्यक्त र अनादि हो भनेर जानेको छ। त्यस्तो ज्ञानी मनुष्यले न कसैलाई मार्न नै लगाउने गर्छ न त उसले कसैलाई मार्छ भन्ने नै लाग्छ। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णान्यन्यानि संयाति नवानि देहि। जसरी मनुष्यले पुरानो वस्त्र त्यागेर नयाँ वस्त्र धारण गर्छन् त्यस्तै गरेर जीव आत्माको पुरानो शरीर छोडेर नयाँ शरीर धारण गर्दछ। कर्मफल प्राप्त कुनै पनि शरीर नाश्वर छ। ईश्वरको अंश आत्मा जबसम्म शरीरमा रहन्छ तबसम्म त्यो शरीरलाई जिउँदो तथा सजीव मानिन्छ। जब कर्मफल प्राप्त गरेको शरीरमा एक कर्मफल पुरा हुन्छ तब अर्को कर्मफल प्राप्त गर्नको लागि जीवात्मा पुरानो शरीर छोडेर अर्को नयाँ शरीरमा प्रवेश गर्दछ। त्यसैलाई जन्म भनिन्छ। जन्म हुनु नै कर्मफल प्राप्त गर्नु हो। कर्मफल प्राप्त शरीरको कर्मफल पुरा हुन्छ तब जीवात्माले नै प्राप्त गरेको भौतिक शरीर छोडेर जान्छ। त्यसैलाई हामी मनुष्यले मृत्यु भन्छौँ। जन्म र मृत्यु एक पडाव मात्र हो। जसरी मनुष्यले पुरानो भएको वस्त्रलाई त्यागेर नयाँ वस्त्र धारण गर्दछ त्यसरी नै जीवात्माले पुरानो शरीरलाई त्यागेर नयाँ शरीर धारण गर्दछ। मनुष्यलाई एक पुरानो वस्त्र त्यागेर नयाँ वस्त्र धारण गर्न जति समय लाग्छ त्यति नै समय जीवात्मालाई अर्को कर्मफलको शरीर प्राप्त गर्नको लागि लाग्दछ। अर्थात् केही क्षणमै जीवात्माले अर्को शरीर धारण गरिहाल्दछ। नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावकः न चैनं क्लेदयन्त्यापो न शोषयति मारुतः। आत्मालाई न कुनै शास्त्रले काट्न सक्छ। आत्मालाई न आगोले जलाउन सक्छ। आत्मालाई न पानीले गलाउन सक्छ। आत्मालाई न हावाले सुकाउन नै सक्छ। शस्त्र, आगो, जल, हावा यी सब जड पदार्थ हुन् जो जड पदार्थ प्रकृतिको नियन्त्रणमा पर्दछ। तर आत्मा ईश्वरको अंश भएकोले यी जड पदार्थभन्दा पृथक छ। आत्मा हतियारको प्रभावभन्दा पृथक छ। आत्मा हतियारको नियन्त्रणमा पर्दैन। आत्मा सबै शस्त्रहरूको पनि शस्त्र हो। यी जति शस्त्र छन् ती सबै पञ्चतत्वधारी मनुष्य शरीरद्वारा निर्मित हुन्। आत्मा पञ्चतत्वको नियन्त्रणमा पर्दैन। आत्मालाई न कुनै प्राकृतिक तापद्वारा नै नष्ट गर्न सकिन्छ न त जड वस्तु। आत्मा पञ्चतत्वभन्दा पृथक छ, अलग छ। जल्नु जलाउनु त जड वस्तुलाई हो। आत्मा वस्तु पनि होइन। आत्मा तापको पनि ताप हो। आत्मालाई जल अर्थात् पानीले गलाउन सक्दैन। आत्मा जड वस्तु पनि होइन। आत्माले जल अर्थात् पानी भन्दा फरक पृथक छ। पानी प्राकृतिक पञ्चतत्वभित्र रहेको हुन्छ जो नाश्वर छ। नाश्वर वस्तुले आजन्म आत्मालाई छुन पनि सक्दैन। सुक्ने त्यो वस्तु हो जसलाई पानी या अन्य जड वस्तु मिसिएको होस्। आत्मालाई प्राकृतिक कुनै पनि जड पदार्थ मिसिएको छैन। आत्मालाई हावा अर्थात् वायुद्वारा पनि सुकाउन सकिँदैन। सुक्ने काम प्राकृतिक जड वस्तुको हो। आत्मा प्रकृतिको नियन्त्रणमा पर्दैन। कुनै पनि जड वस्तु कहिले पनि नष्ट हुँदैन। जड वस्तुमा चेतना नभएकोले आफ्नो शक्ति परिवर्तन भएको प्रदर्शन गर्न सक्दैन। प्रकृतिक जड वस्तु हो। जड वस्तुमा रहने र प्रकृतिको नियन्त्रणमा रहने मनुष्यको शरीर पनि नाश्वर छ। त्यसैले मनुष्यले यो जानेको हुँदैन मृत्यु हुनु मनुष्यको प्राकृतिक नियन्त्रणमा रहेको पञ्चतत्वधारी शरीरले आफ्नो शक्तिलाई परिवर्तन गर्दछ। तर आत्मा जो थियो त्यो छ। आत्मा सधैँ रहनेछ। आत्मा ईश्वरको अंश हो। ईश्वरको अंश अझ हो। त्यसैले आत्मालाई जड वस्तुको कुनै प्रभाव पर्दैन। मनुष्य शरीर लगायत पशु पंक्षीमा जबसम्म जीवात्मा रहेको हुन्छ तबसम्म त्यो सजीव अर्थात् जीवित मानिन्छ। जब जीव आत्मा शरीरबाट बाहिर निस्कन्छ तब त्यो शरीर जड पदार्थ अर्थात् मुर्दा बन्दछ। अच्छेद्यो यमदाह्यो यमक्लिद्यो स्वस्य एव च नित्यः सर्वगतः स्थाणुरचलोऽयं सनातनः। आत्मा अभेद्य छ। आत्मा अदाय छ। आत्मा अक्लेथ्य छ। आत्मा अस्वच्छ छ। आत्मा नित्य छ। आत्मा सर्वव्यापी छ। आत्मा अचल अपरिवर्तनीय छ। आत्मा स्थिर रहन्छ। आत्मा सनातन छ। यो आत्मा कहिले टुक्रा हुँदैन। आत्मालाई न कुनै शस्त्रले टुक्रा गर्न सक्छ न आत्मालाई कुनै दृष्टिद्वारा पार गर्न सक्छ न आत्मालाई कसैले नियन्त्रण गर्न सक्छ। आत्मा प्राकृतिक क्लेशभन्दा प्राकृतिक दबावभन्दा प्राकृतिक प्रभावभन्दा पनि माथि छ। त्यसैले आत्मा अभेद्य छ।
आत्मालाई कसैले पनि भस्म अर्थात् जलाउनै सक्दैन। आत्मामा कुनै प्राकृतिक गुण पनि छैन। आत्मा कुनै रङ पनि होइन। आत्मा कुनै सन्देहमा पर्दैन। आत्मा मनको नियन्त्रणमा पनि होइन। सन्देह गर्नु मनको कुरा हो। आत्मा मन पनि होइन। आत्मा कुनै सोच पनि होइन। आत्मा दिमागी विचार पनि होइन। आत्मा कर्म होइन। आत्मा कर्मफल पनि होइन। आत्मा कार्यको क्रिया पनि होइन। आत्मा कुनै कार्यको दायरा तथा आत्मा कसैको नियन्त्रण होइन। आत्मा अधात्य छ। आत्मा कसैमा घुल्न सक्दैन। आत्मा अघुलनशील छ। आत्मा आफैमा पनि घुलिएको छ। आत्मा आफैमा रहेको छ। यो आत्मा कुनै वस्तुको मिलन पनि होइन। आत्मालाई कुनै प्राकृतिक नीति प्राकृतिक नियम लाग्दैन। आत्माको निश्चित रेखा छैन। आत्माको निश्चित अवधि छैन। आत्मा कालातीत छ। आत्मा चलायमान होइन। आत्मा स्थिर छ। आत्मालाई नियन्त्रण पनि गर्न सकिँदैन। त्यसैले आत्मा अशोध्य छ। आत्मालाई कुनै तत्त्वमा विलिन गराउनै सकिँदैन। आत्मा सधैँ थियो, सधैँ छ र आत्मा सधैँ रहनेछ। आत्मा ईश्वरको अंश हो। आत्मा अनादि हो। कुनै तत्त्वद्वारा सुकाउन सकिँदैन। त्यसैले आत्मा नित्य छ। आत्मा सर्वव्यापी छ। आत्मा कुनै माया र प्राकृतिक प्रभावमा पर्दैन। आत्मा सबै प्राकृतिक गुणभन्दा भिन्न छ। तर प्राकृतिक गुणले आत्मालाई अनुमान र शङ्का पनि गर्न सकिँदैन। त्यसैले आत्मा सर्वव्यापी छ। आत्मा सबै सजीवमा विद्यमान छ। यो अनादिकालदेखि छ। आत्मा ईश्वरको अंश भएकोले आत्मा सधैँ यी जड पदार्थभन्दा पृथक छ। त्यसैले आत्मा सबै सजीवमा सधैँ रहने हुनाले आत्मा अपरिहार्यता छ। आत्मा अपरिवर्तनीय छ। आत्मा हतियारको प्रभावभन्दा पृथक छ। आत्मा हतियारको नियन्त्रणमा पर्दैन। आत्मा सबै शस्त्रको पनि शस्त्र हो। यी सब शस्त्र छन्। ती सबै पञ्चतत्वधारी मनुष्य शरीरद्वारा निर्मित हुन्। आत्मा पञ्चतत्वको नियन्त्रणमा पर्दैन। त्यसैले आत्मा स्थिर छ। आत्मालाई न कुनै प्राकृतिक तापद्वारा नै नष्ट गर्न सकिन्छ। आत्मा पञ्चतत्वभन्दा पृथक छ, अलग छ। जल्नु जलाउनु त जड वस्तुलाई हो। आत्मा वस्तु पनि होइन। आत्मा तापको पनि ताप हो। त्यसैले यो आत्मा सनातन छ। अव्यक्तो यमचिन्त्यो यमविकार्यो यमुच्यते तस्मादेवं विदित्वैनं नानुशोचितुमर्हसि। यदि कसैले पनि यो सोच्छ कि यो आत्मा सधैँ जन्म लिन्छ तथा यो आत्मा सधैँ मर्दछ, तैपनि हे भक्त तथा महाभाव, यो जन्म मृत्युको कुरामा शोक गर्नुपर्ने कुनै कारण छैन। कोही जन्मनु खुसी र मर्नु कुनै चिन्ताको विषय पनि होइन। तैपनि यस्तो लाग्छ यो आत्मा जन्मन्छ र यो आत्मा मर्छ, त्यो पनि गलत हो। जन्मनु र मर्नु एक कर्म हो। क्रम चलिरहनु पर्छ। त्यही क्रम अनुसार यो संसार चल्छ। त्यही संसारको क्रम चल्दै गर्दा जन्म मृत्यु हुन्छ भने मृत्युको बारेमा चिन्ता किन? जन्म र मृत्यु कुनै कल्पना होइन। जन्म मृत्यु ध्रुव सत्य हो। जो जन्मियो तो मर्यो, जो मर्यो तो जन्मियो, जो जन्मियो तो त्यसको कर्मफलको आधारमा नै जन्मेको हुन्छ। जन्म मृत्युको विधि हो, विधान हो। विधिले जन्मायो, यही विधिले नै मृत्यु प्रदान गर्छ भने मृत्युको चिन्ता किन? आत्मा जन्मियोस् वा मरोस्, त्यसको चिन्ता किन? जो हुने हो हुन्छ, मृत्यु पनि हुनेमा नै पर्छ। आत्मा जन्मियो या मर्यो भने पनि शोक गर्ने कुनै कारण नै हुँदैन। जन्म मृत्यु एक पडाव हो। जन्म छ, मृत्यु छ र मृत्यु हुन्छ र जन्म हुन्छ, यो प्रणाली हो। प्रणालीको चिन्ता गर्नु व्यर्थ छ। मर्छ कर्म अनुसार र आफ्नो कर्म अनुसार नै फेरि जन्म लिन्छ। यो सृष्टिको कालचक्र हो। जन्मिने र मर्ने, मर्ने र जन्मिने सृष्टिको कालचक्र अनुसार हुन्छ। त्यसैले मृत्युको चिन्ता गर्नु व्यर्थ छ। जन्मिनुको अर्थ पुरा हुनु होइन र मर्नुको अर्थ अन्त्य पनि होइन। त्यसैले यो जन्म मृत्युको चिन्ता होइन, आफ्नो धर्मको आफ्नो कर्मको चिन्ता गर्नु पर्दछ। यो जन्म मृत्यु सधैँ छ र सधैँ रहिरहनेछ। जन्म मृत्यु अव्यक्त पनि छ, अकल्पनीय छ, तथा यो जन्म मृत्यु अपरिहार्यता पनि छ, तथा यो जन्म मृत्यु अपरिवर्तनीय पनि छ। त्यसैले जन्म मृत्युको बारेमा जानेर पनि जन्ममा खुसी र मृत्युमा चिन्ता गर्नु उचित पनि छैन। जन्म र मृत्यु कर्मको फल अन्तर्गत पर्दछ। जातस्य हि ध्रुवो मृत्युर्ध्रुवं जन्म मृतस्य च तस्मादपरिहार्येऽर्थे न त्वं शोचितुमर्हसि। जसले जन्म लियो त्यसको मृत्यु निश्चित छ। मृत्यु पनि पुनर्जन्म पनि निश्चित छ। त्यसले आफ्नो अपरिहार्य कर्तव्य पालनमा किन शोक गर्नु? कर्तव्य पालनमा कुनै शोक गर्नु हुँदैन।
मनुष्यले आफ्नो कर्म अनुसार जन्मको ग्रहण गर्दछ। एक जन्मको कर्म अवधि जब सकिन्छ त्यसको धारण गरेको शरीरको मृत्यु हुन्छ ताकि पुनर्जन्म लिन सकियोस्, अर्थात् कर्मफल प्राप्त गर्न सकियोस्। जबसम्म मुक्ति हुँदैन तबसम्म जन्म मृत्युको चक्र चलि नै रहन्छ। धर्मले जन्म मृत्युको चक्रमा व्यर्थमा कसैको हत्याको समर्थन गर्दैन, तर मनुष्य समाजमा शान्ति तथा सुव्यवस्था बनाइ राख्नको लागि पनि हत्या हिंसा अनिवार्य पनि बन्न पुग्छ। त्यसको पुरा समर्थन गरेको छ र त्यस हत्या हिंसाको विधि पनि भनिएको छ। सुव्यवस्था बनाइ राख्नको लागि पनि हत्या हिंसा अनिवार्य बन्न पुग्छ, त्यसको पुरा समर्थन गरेको छ र त्यस हत्या हिंसाको विधिमा भनिएको पनि छ। धर्ममा विधि र नियम स्थापना गर्नको लागि लडाईँ हत्या र हिंसा गर्न सकिने विधान छ, तर नियमभित्र रहेर मात्र, नियम मिचेर होइन। हत्या कसैले कसैको गर्न सक्दैन। यदि अधर्ममा लागेको व्यक्तिको हत्या नै हुन्छ भने पनि त्यो हत्या त्यसको कर्म अनुसार नै हुन्छ। यदि कसैले राम्रो काम गर्छ भने त्यसको हत्या गर्नु महापाप हो। अधर्मको अन्त्यको लागि हत्या गर्नु पुण्य कर्म पनि हो। कर्तव्य पालन, धर्म संस्थापना र सत्यको लागि सधैँ तत्पर रहनु पर्दछ। यदि कर्तव्य पालन, धर्म पालनमा कसैको हत्या नै गर्न परे पनि हत्या गर्नु पर्दछ। त्यस हत्याको बारेमा चिन्ता गर्नु व्यर्थ छ। अव्यक्तादीनि भूतानि व्यक्तमध्यानि भारत, अव्यक्त निधनान्येव तत्र का परिदेवना। सबै जीव प्रारम्भमा अव्यक्त रहेका हुन्छन्, मध्य अवस्थामा व्यक्त रहन्छन्, विनष्ट भएपछि पनि अव्यक्त नै हुन्छन्। अत कुनै पनि कुरामा शोक गर्नु व्यर्थ छ। जन्म हुनुभन्दा पहिले जीव अव्यक्त थियो, देखिएको थिएन। के को र कसरी भन्ने जन्मभन्दा पहिले सबै कुरा विवरण नै थिएन, तर त्यो जीव आफ्नो ठाउँमा व्यक्त थियो, केवल हाम्रो दृष्टिमा अव्यक्त थियो। जन्म लियो, व्यक्त भएर देखियो। जन्मनु पनि फेरि केही क्षणको लागि हो, जन्म कुनै स्थिर छैन। जन्म लियो, कर्मको फल प्राप्त गर्यो, कर्मको फल पुरा गर्यो, यस जन्ममा प्राप्त गरेको शरीर छोडेर गयो, त्यही मृत्यु हो। मृत्युपछि कसको के हुन्छ त्यो सबै कसैले पनि देख्दैन। यो सबै कार्य पनि अव्यक्त रूप नै हुन्छ। यहाँ प्रत्येक काम अव्यक्त रूपमै भइरहेको हुन्छ। जीवको जन्म जुन रूपमा भयो त्यही अवस्थाको रूपमा व्यक्त रहेको हुन्छ। जन्मिनुभन्दा पहिले कसैको यस जन्मसँग कुनै व्यक्त सम्बन्ध नै थिएन। कसैले पनि त्यस जीवको बारेमा जान्दैन थियो। यदि त्यस जीवको मृत्यु हुने हो भने त्यो जन्मको पछिको कार्य सबै अव्यक्त नै रहन्छ। जुन जीव जहाँ रहेको हुन्छ त्यो वर्तमानमै व्यक्त रहन्छ। जुन जीव वर्तमानमा रहन्छ ती सबै व्यक्त रहेको हुन्छ। जब जीवको वर्तमान सकिन्छ तब त्यो भूतकालमा व्यक्त रहेको हुन्छ। तब व्यक्त अव्यक्त देख्ने सबै वर्तमान कालमै रहेको हुन्छ। त्यसैले अव्यक्त हुँदैमा नष्ट र व्यक्त हुँदैमा जीवित भन्ने हुँदैन। आश्चर्यवत् पश्यति कश्चिदेनम्, आश्चर्यवत् वदति तथैव चान्यः, आश्चर्यवत् चैनमन्यः शृणोति, श्रुत्वाप्येनं वेद न चैव कश्चित्। कोही आत्मालाई आश्चर्यले देख्दछन्, कोही आत्मालाई आश्चर्य छ भनेर भन्दछन्, कोही आत्मालाई आश्चर्य छ जस्तै गरेर सुन्दछन्, तर कोही आत्माको बारेमा सुनेर पनि अनसुना गर्दछन् र आत्माको बारेमा कोही बुझ्दैनन्। विशाल पशु, विशाल रुख बिरुवाहरू 1 मिलिमिटरको ठाउँमा लाखौँ सूक्ष्म कीटाणु तथा जीवहरूको भित्र अणु आत्मा उपस्थित हुनु चमत्कार भन्दा कम छैन। तर यो पनि चमत्कार होइन, सत्यता हो। सत्यतामा रहेको आत्मालाई अज्ञानी तथा अल्पजहरूले त्यही चमत्कार जतिको पनि जान्दैनन्। त्यस्ता अज्ञानीले आत्माको बारेमा कहिले जान्ने कोसिस पनि गर्दैनन्। ती सबै अल्पज अज्ञानको शिकार भएका छन्। अधिकांश व्यक्ति आत्माको कल्पना पनि गर्न सक्दैनन्, किनकि आत्मा पनि सूक्ष्म छ कि कल्पनाको दृष्टिभन्दा पनि सानो भएर रहेको छ। कोही व्यक्ति आत्माको संरचनाको या आत्माको विवरणमै शङ्का गर्दछन्। इन्द्रियको नियन्त्रणमा रहेका व्यक्तिले भौतिक शक्ति मायाको प्रभावमा यसरी लिप्त हुन्छन् कि आत्माको बारेमा जान्ने अवसरलाई गुमाइदिन्छन्। तैपनि आत्माको कल्पना गर्न सक्दैनन्। ज्ञानको आँखाद्वारा देख्न सकिन्छ। देहि नित्यमवध्योऽयं देहे सर्वस्य भारत, तस्मात् सर्वाणि भूतानि न त्वं शोचितुमर्हसि। हे भारतवंशी, शरीरमा रहने आत्माको कहिले पनि वध हुन सक्दैन। त्यसैले हे मनुष्य, तिमीले केही पनि र कुनै पनि जीवको लागि शोक गर्न उचित छैन। शरीरभित्र रहेको आत्मालाई कसैले मार्न सक्दैन। त्यसैले आत्मा अमर र अजन्मा छ। जन्मनु मर्नको प्रकृतिको नियम र कर्मफलको विधान हो। मृत्यु केवल शरीर हो।
सत्यतामा रहेको आत्मा न कहिले जन्मन्छ न कहिले मर्छ, किनकि आत्मा अमर छ। भौतिक शरीरभन्दा आत्मा अलग छ, आत्मा अमर छ। त्यसैले आत्मा न हिंसाको प्रोत्साहन गर्छ न त कुनै कार्यको क्रिया प्रतिक्रिया आत्माले देखाउँछ। आत्मा सधैँ तटस्थ रहेको हुन्छ। स्वधर्ममपि चावेक्ष्य न विकम्पितुमर्हसि, स्वधर्ममपि चावेक्ष्य न विकम्पितुमर्हसि, धर्म्याधियुद्धात् श्रेयोन्यत् क्षत्रियस्य न वेद्यते। तिमीले आफ्नो कर्तव्य, कर्म, आफ्नो गुण र आफ्नो धर्मलाई जान। बिना कारण भय तथा चिन्ता गर्नुको कुनै औचित्य छैन। अर्थात् तिमी जस्तो क्षेत्रीय योद्धाले बिना कारण भय तथा चिन्ता गर्नु हुँदैन, किनकि क्षेत्रीयको लागि पृथ्वीमा धर्मले युक्त भएको धर्मयुद्धभन्दा ठुलो यज्ञ तथा अन्य कुनै महान कल्याणकारी कर्मको विधान छैन। यदृच्छया चोपपन्नं स्वर्गद्वारमपावृतं, सुखिनः क्षत्रियः पार्थ लभन्ते युद्धमीदृशम्। हे पार्थ, त्यो क्षेत्रीय सुखी हो जसले धर्म रक्षाको लागि युद्ध गर्ने अवसर प्राप्त गर्दछन्। जसले धर्म रक्षा गर्नको लागि युद्ध गर्छ त्यस्ता क्षेत्रीयको लागि स्वर्गको द्वार आफै खुल्दछ। सामाजिक सुव्यवस्थामा 4 वर्णमा क्षेत्रीय वर्णको धर्म अत्यन्तै महत्त्वपूर्ण छ, जस अन्तर्गत सबै सुरक्षित मनुष्यको रक्षा गर्नु, शान्ति सुव्यवस्था स्थापना गर्नु, अधर्मको विरुद्ध युद्ध गरेर धर्मको स्थापना गर्नु नै क्षेत्रीयको मुख्य धर्म हो। यदि धर्म स्थापना गर्दा अन्यायमा परेको मनुष्यको लागि न्याय दिँदा, धर्म र सत्यको स्थापना गर्दा यदि जोसुकैसँग पनि युद्ध गर्नु पर्यो भने गर्नु पर्दछ। क्षेत्रीयको धर्म हो शान्ति सुरक्षा कायम गर्नु, अधर्मको अन्त्य गर्नु, मनुष्यलाई शान्ति र सुरक्षा प्रदान गर्नु क्षेत्रीयको मुख्य कर्म र मुख्य धर्म पनि हो। यदि क्षेत्रीयले क्षेत्रीय धर्म निभाउन पाउनु नै स्वर्गको द्वार खोल्नु हो। क्षेत्रीयको महान धर्म हो सत्य र निष्ठासँग धर्मको रक्षा गर्नु। यदि कसैद्वारा धर्मको हानि हुन्छ, धर्मको पतन हुन्छ भने त्यो त्यहाँ धर्म स्थापना गर्नका लागि युद्ध गर्न पाउनु नै क्षेत्रीयको महान यज्ञ हो, जुन यज्ञद्वारा स्वर्गको द्वार त खुल्छ नै, धर्म संस्थापनाको लागि लडिने युद्धलाई महान कार्य भनिन्छ। धर्मद्वारा निर्देशित कार्यहरू गर्नु नै यज्ञ मानिन्छ। मनुष्यले जीवनमा कैयौँ कर्म गर्नु पर्दछ जसलाई यज्ञ पनि भनिन्छ। क्षेत्रीयको लागि महान यज्ञ, महान कर्म, महान भन्नु नै धर्म संस्थापना गर्नु नै हो। यदि धर्म संस्थापना गर्नको लागि युद्ध गर्न पाउनु नै क्षेत्रीयको लागि स्वर्गको ढोका खोल्नु हो। तसर्थ धर्म स्थापना गर्नु, सत्यको स्थापना गर्नु नै क्षेत्रीयहरूको लागि यज्ञ हो, धर्म हो, कर्म हो। अथ चेत्त्वमिमं धर्म्यं सङ्ग्रामं न करिष्यसि, ततः स्वधर्मं कीर्तिं च हित्वा पापमवाप्स्यसि। यदि क्षेत्रीयले सत्य र धर्मको रक्षाको लागि आफ्नो स्वधर्मको सम्पन्न गर्दैन भने त्यस्तो क्षेत्रीय निश्चित रूपमा आफ्नो कर्तव्य, कर्म र धर्म त्यागेको पाप लाग्नेछ। यदि क्षेत्रीयले आफ्नो धर्म नै निभाएन भने त्यसले आफ्नो यज्ञ, आफ्नो क्षेत्रीय गुण, आफ्नो क्षेत्रीय धर्मको अवहेलना गरेको हुनेछ। प्रत्येक मनुष्यले आफ्नो आफ्नो कर्म गर्नुपर्ने हुन्छ। 4 वर्णमा पनि वर्ण अनुसार आफ्नो कार्य रहेको हुन्छ। आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्य, आफ्नो धर्म रहेको हुन्छ। त्यस्तै क्षेत्रीयको लागि जिम्मेवारी आफ्नो धर्म र आफ्नो कर्म भन्नु नै धर्म, सत्य र न्यायको स्थापना गर्नु हो। यदि क्षेत्रीयले आफ्नो क्षेत्रीय धर्म, आफ्नो क्षेत्रीय कर्म, आफ्नो क्षेत्रीय कर्तव्य पुरा जिम्मेवारीका साथ निभाएन भने त्यो मनुष्य जन्मले क्षेत्रीय कुलमा जन्मिए पनि त्यो क्षेत्रीय हुन सक्दैन। त्यसैले क्षेत्रीय धर्म निभाउन सक्दैन, त्यो क्षेत्रीय हुनै सक्दैन र त्यो क्षेत्रीय नामको यश पनि उसले गुमाउनेछ। अकीर्तिं चापि भूतानि कथयिष्यन्ति ते व्ययां, सम्भावितस्य चाकीर्तिर्मरणादतिरिच्यते। यदि क्षेत्रीयले सत्य र धर्मको रक्षाको लागि आफ्नो स्वधर्मको सम्पन्न गर्दैन भने त्यस्तो क्षेत्रीयको सधैँ अपयशको वर्णन हुनेछ। यदि सम्मानित व्यक्तित्वको लागि अपयश र मृत्युभन्दा पनि भयङ्कर हुनेछ। आफ्नो वर्णअनुसार प्रत्येक मनुष्यले आफ्नो आफ्नो कर्म गरेको हुन्छ। आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्य, आफ्नो धर्ममा रहेको हुन्छ। त्यस्तै क्षेत्रीयको लागि जिम्मेवारी, आफ्नो धर्म र आफ्नो कर्म भन्नु नै धर्म, सत्य, शान्ति र न्यायको स्थापना गर्नु हो। यदि सम्मानित क्षेत्रीय व्यक्तिले सत्यको लागि प्राण आहुति नै दिन परे पनि पछि हट्नु हुँदैन। यदि सत्य र धर्मबाट भागेर क्षेत्रीयले आफ्नो यश गुमाउँछ भने
त्यो अधर्मको धारण गरेको मानिन्छ। जो सम्मानित व्यक्ति छ त्यसको यस गुम्नु भनेको मृत्युभन्दा पनि ठुलो दर्दनाक कुरा हो। त्यसैले सबै क्षेत्रीयले सत्य, न्याय, शान्ति र धर्मको लागि सधैँ तयार रहनु पर्दछ। जो सत्य र धर्म अनुसार चल्छ त्यसको अपहेस कहिले पनि हुन सक्दैन। यदि आफ्नो यस गुमाएर अपहेस लिएर बाँच्नुभन्दा यसमै रहेर मृत्युवरण गर्न उत्तम हुन्छ। त्यसैले कुनै पनि क्षेत्रीय प्राणको माया गरेर सत्य, न्याय, शान्ति र धर्म स्थापना गर्ने कार्यदेखि भाग्नु हुँदैन। भयाद्रणादुपरतं अंशन्ति त्वां महारथाः येषां च त्वं बहुमतो भूत्वा यास्यसि लाघवम्। क्षेत्रीयको आफ्नो कर्तव्य हो सत्य र धर्म शान्तिको स्थापना गर्नु र रक्षा गर्नु। यदि क्षेत्रीयले सत्य, धर्म र शान्तिको स्थापना र रक्षाको लागि कुनै कार्य गरेन भने सधैँ यो क्षेत्रीय धर्म निभाउँछ भनेर विश्वास गर्नेले यो क्षेत्रीय धर्म निभाउन नसक्ने व्यक्ति भनेर घृणा तथा अवहेलना गर्दै सम्बोधन गर्नेछन्। कुनै पनि व्यक्तिले आफ्नो जिम्मेवारी, आफ्नो धर्म निभाउन सक्दैन भने त्यस्तो व्यक्ति आफ्नो जिम्मेवारीबाट, आफ्नो धर्मबाट र आफ्नो कर्म भन्नु नै धर्म, सत्य, शान्ति र न्यायको स्थापना गर्नु हो। यदि क्षेत्रीयले आफ्नो धर्म निभाएन भने त्यो मनुष्य क्षेत्रीय हुँदैन र कर्मच्युत भएको मानिन्छ। कर्मठ तथा सम्मानित क्षेत्रीय व्यक्तिले सत्यको लागि प्राण आहुति नै दिनु परे पनि दिनुपर्दछ। यदि सत्य र धर्मबाट क्षेत्रीय भाग्यो भने त्यस व्यक्तिले आफ्नो यस गुमाउँछ र अन्य धर्म धारण गरेको मनुष्यले आफ्नो जिम्मेवारी आफ्नो धर्मबाट भएको भनेर सम्बोधन गर्नेछन्। अवाच्यवादांश्च बहुन् वदिष्यन्ति तवाहिताः निन्दन्तस्तव सामर्थ्यं ततो दुःखतरं नु किम्। तिमीलाई राम्रो सोच्ने तिम्रो शुभचिन्तकले तिम्रो सामर्थ्यको अवहेलना गर्नेछन् र निन्दा गर्नेछन्। धेरै अशुभ शब्दको वचनद्वारा तिम्रो अवहेलना गर्नेछन्। त्यसभन्दा दुःख के होला। क्षेत्रीयको आफ्नो कर्तव्य हो सत्य र धर्म, शान्तिको स्थापना गर्नु, रक्षा गर्नु। यदि क्षेत्रीयले धर्म, सत्य र शान्तिको स्थापना र रक्षाको लागि कुनै कार्य गरेन भने सधैँ यो क्षेत्रीय हो, क्षेत्रीय धर्म निभाउँछ भनेर विश्वास गर्नेले यो क्षेत्रीय धर्म निभाउन नसक्ने व्यक्ति भनेर घृणा तथा अवहेलना गर्दै सम्बोधन गर्नेछन्। कुनै पनि व्यक्तिले आफ्नो वर्णअनुसार, आफ्नो धर्मअनुसार कार्य गर्दैन, आफ्नो जिम्मेवारी, आफ्नो धर्म निभाउन सक्दैन भने त्यो व्यक्ति आफ्नो जिम्मेवारीबाट, आफ्नो धर्मबाट र कर्तव्यबाट भागेको मानिन्छ। क्षेत्रीयको आफ्नो जिम्मेवारी, आफ्नो धर्म र आफ्नो कर्म भन्नु नै धर्म, सत्य, शान्ति र न्यायको स्थापना गर्नु हो। यदि क्षेत्रीयले आफ्नो धर्म निभाएन भने त्यो मनुष्य क्षेत्रीय हुँदैन र कर्मच्युत भएको मानिन्छ। कर्मठ तथा सम्मानित क्षेत्रीय व्यक्तिले सत्यको लागि प्राण आहुति नै दिनु परे पनि पछि हट्नु हुँदैन। यदि सत्य र धर्मबाट क्षेत्रीय भाग्यो भने त्यस व्यक्तिले आफ्नो यस गुमाउँछ र अन्य धर्म धारण गरेको मनुष्यले आफ्नो जिम्मेवारी आफ्नो धर्मबाट भएको भनेर सम्बोधन गर्नेछन् र यस्तो अवहेलना भएर बाँच्नु अत्याधिक दुःखदायक हुनेछ। अतो वा प्राप्स्यसि स्वर्गं जित्वा वा वोच्यसे महिं तस्मादुत्तिष्ठ कौन्तेय युद्धाय कृतनिश्चयः। तिम्रो धर्म अहिले युद्ध गर्नु हो। तिमी यो युद्धमा या त मारिनेछौ या त विजय प्राप्त गर्नेछौ। यदि यो धर्म युद्धमा तिमी मारियौ भने पनि तिमीले स्वर्गलाई प्राप्त गर्नेछौ र स्वर्गको सुख भोग गर्नेछौ। यदि यो सङ्ग्राममा तिमीले विजय प्राप्त गरेमा पनि तिमीले नै यस पृथ्वीको राज्यलाई भोग्नेछौ। यसकारण हे अर्जुन, तिमी धर्मको लागि पनि युद्ध गर्नको लागि तयार हौ। निश्चय गर तिमी क्षेत्रीय हौ र युद्धको लागि खडा हौ। सुख दुःखे समे कृत्वा लाभालाभौ जयाजयौ ततो युद्धाय युज्यस्व नैवं पापमवाप्स्यसि। विजय, पराजय, लाभ, हानि र सुख दुःख यी सबै विधान समान परिपूर्वक विधान हो। विजयसँग पराजय, हानिसँग लाभ र दुःखसँग सुख छ भन्ने जान। त्यसैले तिमी युद्धको लागि तयार हौ। यस प्रकारको समबुद्धि भएर युद्ध गर्नको लागि कुनै पाप लाग्ने छैन। एषा ते विहिता साङ्ख्ये बुद्धिर्योगे त्विमां शृणु बुद्ध्या युक्तो यया पार्थ कर्मबन्धं प्रहास्यसि। हे पार्थ, यो समबुद्धिको ज्ञानयोगको विषयमा भनिएको हो र अब यही समबुद्धि ज्ञानको अर्को विधान कर्मयोगको विषयमा सुन। तिमीले अहिले धारण गरेको बुद्धि आसक्तिको विधान हो। तिमीले यही आसक्तिले युक्त भएको बुद्धिको प्रयोग गरेर कर्मको बन्धनमा मोहित भएर आफ्नो कर्तव्य, कर्म तथा धर्मलाई त्याग गर्छौ भने तिमीले धारण गरेको त्यस बुद्धिले तिमीलाई नै स्वयं सर्वदा नष्ट गर्नेछ।
नेहा विक्रमणा स्वस्ति प्रत्यवायो न विद्यते स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। कर्मयोगको आरम्भ अर्थात् बीजको नाश हुँदैन र उल्टो कर्मको कर्मफल रूपको दोष पनि लाग्दैन। तर यस कर्म योग रूप कर्मको थोरै कर्मको कर्मफलको साधन जन्म मृत्यु रूप महान भयबाट भने रक्षा गरेको हुन्छ। व्यवसायात्मिका बुद्धिरेकेह कुरु नन्दन बहुशाखा ह्यनन्तास्स बुद्धयो व्यवसायिनाम्। हे अर्जुन, समबुद्धि कर्मयोगमा निश्चयात्मी बुद्धि र ज्ञानको भेद कहिले हुँदैन। यस विधानमा केवल एकमात्र सत्यता रहेको हुन्छ। त्यो सत्यतामा केवल भेद हुँदैन, किन्तु अस्थिर विचार भएको विवेकहीन सकाम मनुष्यको कर्ममा र बुद्धिको भेदमा भने धेरै अन्तर भएको हुन्छ। र यस्तो सकाम मनुष्यको बुद्धि भने अनेक प्रकारले अनेक विषयमा नै खण्डित भएर रहेको हुन्छ। यामिमां पुष्पितां वाचं प्रवदन्त्यभिपश्चितः वेदवादरतः पार्थ नान्यदस्तीति वादिनः कामात्मानः स्वर्गपरा जन्म कर्मफलप्रदां क्रियाविशेषबहुलां भोगैश्वर्यगतिं प्रति भोगैश्वर्यप्रसक्तानां तया परितचेतसां व्यवसायात्मिका बुद्धिः समाधौ न विधीयते। जो मनुष्यको मन सोच विषय वासना भोग र विलासमा मोहजनित भएर आफ्नो भावना र आफ्नो कर्मलाई विषय वासनामा नै तन्मय बनाएर लगाएका हुन्छन्, यस्ता मनुष्यहरू वेद ज्ञानमा रहेको कर्मको कर्मफलको विधानको प्रशंसक त हुन्, तर वेद वाक्यमा कर्म गर्न भनिएको छ हामीले कर्म गर्ने हो र त्यही कर्ममा मात्र विश्वास गर्ने हो र त्यही कर्म नै हाम्रो लागि महत्त्वपूर्ण नियम हो भन्ने गर्छन्। तर वेद ज्ञानमै भनिएको कर्म र कर्म गर्ने विधानको ज्ञानको बारेमा कुनै ज्ञान नभई केवल कर्मलाई मात्र प्रीति गरेको हुन्छन्। कर्म वेद निर्देशित हो या वेदको निषेध कर्म होस्, जुनसुकै कर्म होस्, त्यो विधान र त्यो कर्म जुन मनुष्यको आफ्नो ज्ञान तथा बुद्धिले केवल मोहको रूपमा रहेको साधारण कर्मको कर्मफलको स्थान स्वर्ग प्राप्त गर्नु नै अन्तिम सत्य र मनुष्यको जन्मको उद्देश्य स्वर्ग नै प्राप्त गर्ने अन्तिम उद्देश्य हो र स्वर्ग नै परम प्राप्य वस्तु हो र स्वर्गभन्दा माथि अन्य केही स्थान र अन्य कुनै अवस्था छैन भनेर भन्ने मनुष्य पनि अज्ञानी र अविवेकी हुन्। यस्तो मनुष्यले कहिले पनि सत्यलाई जानेको हुँदैन। यस्तो अज्ञानी तथा अविवेकी व्यक्तिले स्वर्गलाई नै अन्तिम सत्य मानेका हुन्छन्। स्वर्ग नै मनुष्यको उद्देश्य हो भन्ने गरेका हुन्छन् र मनुष्यको जन्मको मुख्य उद्देश्य स्वर्गलाई प्राप्त गर्नु हो। स्वर्गमा अनेक विषय वासनाका सुविधा लगायत अन्य कयौँ काल्पनिक कथा सुनाउने गर्दछन्। मानव उसले आफ्नो जीवित अवस्थामा स्वर्गमा रहेको स्वर्गको फल भोगेर स्वर्गबाट नै सिधा पृथ्वीमा फर्केको हो। यस्तो विषय वासनामा लीन हुने मनुष्यले यस प्रकारले जुन पुष्पित अर्थात् देखाउनको लागि शोभायुक्त वाणीबाट काल्पनिक स्वर्गको कथालाई भन्ने गरेका हुन्छन् कि स्वर्ग जन्मरूप कर्म दिने भोग तथा ऐश्वर्यको प्राप्तिको लागि अनेक प्रकारको क्रियाको वर्णन गरेर कयौँ काल्पनिक कथाको प्रचार गरेका हुन्छन्, जुन कथामा लालच र मोहको विधान वर्णन गरेका हुन्छन्। यस्तो स्वर्गको लालची कथाको कारण जुन मनुष्यको मनमा मोह उत्पन्न भएर चित्तहरण भएर मोह र लालचलाई प्राप्त भएको कारणले जुन मनुष्यको भोग र ऐश्वर्यप्रति अत्यन्तै आसक्त भएको हुन्छ, यस्तो मनुष्यको बुद्धि मोह र लालचको कार्यमा लिप्त हुन पुग्छ। जुन मोह र लालचको कारण यस्तो मनुष्यले कहिले सत्यलाई ग्रहण गर्न सक्दैन। त्यसैले जसले सत्यलाई ग्रहण गर्न सक्दैन उसले परमात्माको अनुभूति गर्न सक्दैनन्। त्रैगुण्य विषया वेदा निस्त्रैगुण्यो भवार्जुन निर्द्वन्द्वो नित्यसत्त्वस्थो निर्योगक्षेम आत्मवान्। हे अर्जुन, वेदको ज्ञान उपयुक्त प्रकारले 3 गुणको आधारमा कार्यरूपको निर्धारण त्यही गुणको आधारमा हुने समस्त कर्म र त्यस कर्मफलको समस्त कर्मफलको भोग र त्यस कर्मफलको लागि प्रयोग भएको साधनको प्रयोगको ज्ञानको बारेमा विस्तृत प्रतिपादन सहितको सम्पूर्ण विधानको ज्ञान रहेको छ। त्यसैले तिमीले ती भोगका सम्पूर्ण विधानहरू, साधन मार्गका सम्पूर्ण विधि र कर्म मार्गमा प्राप्त हुने निरासक्त विषयमा आसक्तिहीनता, हर्ष, शोक, विस्मात र आन्तरिक द्वन्द्व रहित भएर मनलाई नित्य कर्ममा र परमात्मा स्थित योग भएको स्वाधीन र अन्तस्करणको सम र पूर्ण भएको अवस्थामा स्थिर हुने साधुको आचरणको कार्यमा लगाउने बनाऊ। यावानर्थ उदपाने सर्वतः सम्प्लुतोदके तावान् सर्वेषु वेदेषु ब्राह्मणस्य विजानतः। सबैतिर जलै जलले परिपूर्ण भएको ठाउँमा सानो जलाशय मनुष्य तथा अन्य प्राणीको प्रयोगको लागि जति महत्त्वपूर्ण प्रयोजन रहेको हुन्छ,
ठिक त्यस्तै ब्रह्मलाई तत्त्वद्वारा जान्ने र ब्रह्म तत्त्वलाई अनुभूति गरेको ब्राह्मण भए पनि वेद त्यस ब्राह्मणको लागि सधैँ त्यति महत्त्वपूर्ण प्रयोजन रहेको हुन्छ जति समस्त जलले पूर्ण भएको ठाउँमा सानो एक जलाशयको महत्त्व हुन्छ। अर्थात् ब्रह्मलाई तत्त्वद्वारा जान्नको लागि ब्राह्मणको लागि वेद नै महत्त्व रहेको हुन्छ र ब्रह्मलाई तत्त्वद्वारा जान्ने ज्ञान केवल वेद निहित रहेको हुन्छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भुर्माति सङ्गोस्त्वकर्मणि। हे मनुष्य, तिमी केवल कर्म गर्न सक्नेछौ। कर्म तिम्रो अधिकार हो, कर्म तिम्रो अधीनमा रहेको छ, तर त्यस तिम्रो अधीनमा रहेको कर्मको कर्मफल तिम्रो बसमा रहेको हुँदैन। त्यसैले तिमी कर्म गर, कर्मफलमा आसक्ति राखेर कर्म नगर्नु, तथा यदि तिमीले कर्म नै गर्न चाहेनौ भने पनि त्यसमा कर्ममा पनि आसक्ति हुनु हुँदैन। तर मनुष्य कहिले पनि अकर्मण्य हुनै सक्दैन, यो प्राकृतिक नियम हो। योगस्थः कुरु कर्माणि सङ्गं त्यक्त्वा धनञ्जय सिद्ध्यसिद्ध्योः समो भूत्वा समत्वं योग उच्यते। तिमी वस्तु आसक्तिलाई त्यागेर तथा सिद्धि र असिद्धिमा सम्मान बुद्धिधारी भएर योगमा स्थिर भएर कर्तव्य कर्मलाई गर्नु। समत्व जो र जति पनि कर्म गरिन्छ ती कर्महरू पूर्ण होस् या अपूर्ण होस्, तथा ती कर्मको कर्मफलमा समभाव रहने गुणलाई नै समत्व भनिन्छ। यो नै योग हो। दूरेण ह्यवरं कर्म बुद्धियोगात् धनञ्जय बुद्धौ शरणमन्विच्छ कृपणः फलहेतवः। समत्व रूप बुद्धि योग भन्दा सकाम कर्म अत्यन्त नै निम्न श्रेणीको कार्य हो। त्यसैले हे धनञ्जय, तिमीले समबुद्धिमा नै रहेर रक्षा तथा कार्यको उपाय खोज। अर्थात् बुद्धि योगको नै आश्रय ग्रहण गर्नु, बुद्धि योगको नै कार्य गर्नु, किनकि फल प्राप्त गर्नको उद्देश्यले सम्पूर्ण कार्य अत्यन्त दिन अर्थात् निम्न हुन जान्छ। बुद्धियुक्तो जहातिह उभे सुकृत दुष्कृते तस्माद्योगाय युज्यस्व योगः कर्मसु कौशलम्। समबुद्धियुक्त पुरुषले पुण्य या पाप यी दुवै कर्मलाई यही मृत्युलोकमा नै त्याग गरेका हुन्छन्। अर्थात् समबुद्धियुक्त मनुष्यले आफ्नो दुःख सुख लाभ हानि विजय पराजयलाई आफ्नो कर्मफलको परिणाम सोचेर निराशाक्त भएर भोग तथा निराशाक्त भएर कार्य गरेका हुन्छन्, जसको कारणले कर्म बन्धनको विधान बन्दैन। जब कर्म बन्धनको विधान बन्दैन तब ती समबुद्धियुक्त मनुष्य कर्म बन्धनबाट मुक्त हुन्छन्। हे अर्जुन, तिमी सधैँ समत्व रूप योगमा लागिरहनु। यो समत्व रूप योग नै सबै कर्ममा कुशलता र उत्तम कार्य हो। यदि समबुद्धियुक्त योगद्वारा नै कर्म बन्धनको चक्रबाट मुक्ति पाउने सरल उपाय पनि हो। कर्मजं बुद्धियुक्ता हि फलं त्यक्त्वा मनीषिणः जन्मबन्ध विनिर्मुक्ताः पदं गच्छन्त्यनामयम्। जो मनुष्य समबुद्धियुक्त ज्ञानले ज्ञानी भएर समबुद्धियुक्त कर्म गर्छन्, त्यस्ता ज्ञानी मनुष्यले कर्मबाट उत्पन्न हुने कर्मफललाई निरासक्त भएर भोग गर्दछन्। र जो मनुष्य आफ्नो कर्मफललाई निरासक्त भएर भोग्छ र निरासक्त भएर नै कर्म गर्छ, त्यस्तो मनुष्य जब मरणरूपी बन्धनबाट मुक्त भएर निर्विकार परम पदलाई प्राप्त गर्दछन्। यदा ते मोहकलिलं बुद्धिर्व्यतितरिष्यति तदा गन्तासि निर्वेदं श्रोतव्यस्य श्रुतस्य च। जुन क्षण मनुष्यको बुद्धिले संसारको मोहरूप दलदललाई राम्ररी जानेर यो संसारको मोहरूपी दलदलबाट आफूलाई पार गर्ने वा मुक्त गर्न सक्दछ, ठिक त्यही क्षण अर्थात् त्यही समयमा नै तिमीले सुनेको र तिमीले सुन्नमा आउने गरेका यस लोक र परलोकका लोभ लालच सम्बन्धी सब भोग्य वस्तुहरूबाट तिमीलाई वैराग्य प्राप्त हुनेछ। श्रुति विप्रतिपन्ना ते यदा स्थास्यति निश्चला समाधावचला बुद्धिस्तदा योगमवाप्स्यसि। हे मनुष्य, तिमीले यो लोकमा सुन्ने गरेका अनेक प्रकारका लालचका वचनद्वय विचलित भएको तिम्रो बुद्धि जब परमात्मामा एकरस अचल स्थिर भएर रहन्छ तथा तिम्रो बुद्धि ईश्वरमा स्थिर भएर रोकिन्छ, तब तिमीलाई योगको फल प्राप्त हुनेछ, अर्थात् तिम्रो परमात्मासँग नित्य संयोग हुनेछ। अर्जुन उवाच स्थितप्रज्ञस्य का भाषा समाधिस्थस्य केशव स्थितधिः किं प्रवासेत किमासीत व्रजेत किम्। हे केशव, समाधिमा स्थित भएर परमात्मालाई प्राप्त गरेको स्थिर बुद्धि पुरुषको लक्षण के हो? त्यस स्थिर बुद्धि पुरुषको आचरण, बोलीचाली, रहन सहन र चालचलन कस्तो हुन्छ? श्री भगवानुवाच प्रजहाति यदा कामान् सर्वान् पार्थमनोगतान् आत्मन्येवात्मना तुष्टः स्थितप्रज्ञस्तदुच्यते।
हे अर्जुन, जुन समयमा मनुष्यले आफ्नो मनमा स्थित रहेका आसक्तिका सम्पूर्ण कामनाहरूलाई राम्ररी त्याग गरिदिन्छ र मनद्वारा मनमा नै सन्तुष्ट रहेको हुन्छ, त्यस्तो समयमा त्यस मनुष्यमा मन स्थिर, शान्त र अडोल भएर रहन्छ। त्यस्तो अवस्था प्राप्त गरेको मनुष्यलाई स्थित प्रज्ञ मनुष्य भनिन्छ। दुःखेषु अनुद्विग्नमनाः सुखेषु विगतस्पृहः वीतरागभयक्रोधः स्थितधीर्मुनिरुच्यते। दुःख प्राप्त भएमा मनमा उद्वेग नहोस्, सुख प्राप्ति भएमा हर्ष र खुसी नहोस्, समभाव तथा निष्क्रिय होस्, तथा जुन मनुष्यको मनमा मोह, ईर्ष्या, राग, भय र क्रोध नष्ट भएर गएको हुन्छ, यस्तो मुनिलाई, स्थिर बुद्धि भएको मनुष्यलाई मुनिहरूको पनि मुनि, महामुनि तथा उच्च मुनि हो भन्ने जान। यः सर्वत्र न विस्नेहस्तत्तत् प्राप्य शुभाशुभं नाभिनन्दति न द्वेष्टि तस्य प्रज्ञा प्रतिष्ठिता। जुन मनुष्यले स्थिर प्रज्ञा अवस्थालाई प्राप्त गरेको हुन्छ, त्यस्तो मनुष्यले शुभ वस्तुलाई प्राप्त गरेर हर्षित तथा खुसी नै हुन्छ, न अशुभ वस्तुलाई प्राप्त गरेर मनमा दुखी र विस्मित नै हुन्छ। र कुनै पनि अवस्थामा शुभ तथा अशुभ वस्तुलाई प्राप्त गरेमा न उसको मनमा खुसी नै हुन्छ, न त दोष नै उत्पन्न हुन्छ। त्यस्तो समबुद्धिको अवस्था प्राप्त गर्नुलाई नै स्थिर बुद्धि हो भन्ने बुझ्नु। यदा संहरते चायं कुर्मोऽङ्गानीव सर्वशः इन्द्रियाणीन्द्रियार्थेभ्यस्तस्य प्रज्ञा प्रतिष्ठिता। आफूलाई खतरा भएका कछुवाले सबैतिरबाट आफ्नो शरीरको अङ्गलाई समातेर आफूमा केन्द्रित गरेको हुन्छ, ठिक त्यस्तै जब मनुष्यले आफ्नो इन्द्रियको विषय आसक्तिबाट, इन्द्रियलाई सबै प्रकारको आसक्तिबाट हटाएर आफूमा केन्द्रित गरेर निरासक्त बनेको हुन्छ, तब मात्र त्यस मनुष्यको बुद्धि स्थिर रहेको हुन्छ। विषया विनिवर्तन्ते निराहारस्य देहिनः रसवर्जं रसोप्यस्य परं दृष्ट्वा निवर्तते। इन्द्रियद्वारा विषयलाई ग्रहण नगर्ने मनुष्य पनि केवल विषयबाट नै निर्वृत्त हुन्छन्, परन्तु इन्द्रियमा रहने आसक्तिबाट निर्वृत्त भने भएको हुँदैनन्। तर स्थित प्रज्ञ मनुष्यको आसक्ति भने केवल परमात्माको साक्षात्कार गरेर मात्र निवृत्त हुन पुग्छन्। यततो ह्यपि कौन्तेय पुरुषस्य विपश्चितः इन्द्रियाणि प्रमाथीनि हरन्ति प्रसवं मनः। हे अर्जुन, यदि मनुष्यमा इन्द्रियद्वारा प्राप्त हुने आसक्तिको नाश नभएको खण्डमा आफ्नो स्वभावमा भएको इन्द्रियलाई नियन्त्रित गर्नको लागि कोसिस गरेको भए पनि इन्द्रियको आसक्ति यति शक्तिशाली हुन्छ कि महान बुद्धिमान मनुष्यको मनलाई पनि इन्द्रियको दबावका कारण त्यस बुद्धिमान पुरुषको बुद्धिलाई सजिलैसँग हरण गर्न सक्दछ। तानि सर्वाणि संयम्य युक्त आसीत मत्परः वशे हि यस्येन्द्रियाणि तस्य प्रज्ञा प्रतिष्ठिता। आफ्नो कर्म मार्गमा सफल हुन चाहने साधकले आफ्नै प्रयत्नद्वारा विषय वासनामा आकर्षित हुने इन्द्रियलाई आफ्नो नियन्त्रणमा गरेर समाहित चित्त भएर समभावद्वारा मद्वारा निर्देशित ज्ञानको अनुसरण गर्दै मेरो आचरण र मेरो परायण भएर कर्म गर्न तथा समभाव ध्यानमा लीन हुनुपर्छ। जुन मनुष्यले मेरो निर्देशन अनुसारको ज्ञान धारण गरेर र त्यही कर्म अनुसार विषय वासनामा आकर्षित हुने आफ्ना सम्पूर्ण इन्द्रियलाई आफ्नो नियन्त्रणमा राख्न सफल हुन्छ, तब मात्र त्यस मनुष्यको बुद्धि स्वतः स्थिर हुन पुग्छ। ध्यायतो विषयान् पुंसः सङ्गस्तेषुपजायते सङ्गात् सञ्जायते कामः कामात् क्रोधो विजायते। मनुष्यले जुन विषय आफ्नो मनमा लिएर चिन्तन गर्ने गरेको हुन्छ त्यही विषयमा नै त्यस मनुष्यको आफ्नो इन्द्रियको आसक्ति हुन पुग्छ। मनुष्यको शरीरमा हुने सम्पूर्ण आसक्तिहरू उसको आफ्नो इन्द्रियलाई नियन्त्रण गर्न नसकेको कारण उत्पन्न हुन्छ। मनको कामना र इन्द्रियको आसक्तिको कारणले नै मनुष्यमा विषय वासनाको कामना उत्पन्न हुन्छ। मनमा विषय वासनाको कामना उत्पन्न भएको समयमा यदि त्यस विषय वासनामा कुनै विघ्न बाधा परेको खण्डमा मनुष्यको मनमा क्रोध उत्पन्न हुन्छ। क्रोधको कारण मनुष्यको बुद्धि, ज्ञान र स्मरण क्षमता पतन हुन्छ। जब मनुष्यको स्मरण क्षमता पतन हुन्छ तब मनुष्य आफ्नो जीवनको आफ्नो कर्तव्य र धर्मपथबाट नै पतन हुन्छ। क्रोधात् भवति सम्मोहः सम्मोहात् स्मृति विभ्रमः स्मृतिभ्रंशात् बुद्धिनाशो बुद्धिनाशात् प्रणश्यति। क्रोध बढ्नाले मनमा अत्यन्तै मूढभाव उत्पन्न हुन पुग्छ। मनमा उत्पन्न भएको मूढभावको कारणले मनुष्यको आफ्नो स्मृत र सम्यक दृष्टि नष्ट हुन्छ। स्मृत सम्यक दृष्टि नष्ट भएमा स्मृत स्मरणमा भ्रम हुन पुग्छ। जब स्मृत नष्ट या भ्रम हुन पुग्छ तब मनुष्यको बुद्धि अर्थात् ज्ञान शक्ति आफै पतन तथा नष्ट हुन पुग्छ र बुद्धि वा ज्ञान शक्ति नष्ट भएको कारण मनुष्य आफ्नो धर्म, आफ्नो कर्तव्य कर्मको सबै स्थितिबाट च्युत भएर पतन हुन्छ। रागद्वेष वियुक्तस्तु विषयानिन्द्रियैश्चरन्
आत्मवश्यैर्विधेयात्मा प्रसादमधिगच्छति। मनद्वारा इन्द्रियलाई आफ्नै नियन्त्रणमा राखेको साधकले राग द्वेष रहित भएर इन्द्रियद्वारा विषयमा विचरण गरेको भए पनि इन्द्रिय निग्रहको कारण अन्तस्करणको प्रसन्नतालाई भने प्राप्त गरेको हुन्छ। प्रसादे सर्वदुःखानां हानिरस्योपजायते प्रसन्नचेतसो ह्यासु बुद्धिः पर्यवतिष्ठते। इन्द्रिय निग्रहको कारण क्रोध पतन हुन्छ। क्रोध पतन भएको अन्तस्करणमा प्रसन्नता प्राप्त हुन्छ। अन्तस्करणमा प्रसन्नता भएमा मनुष्यमा दुःखको अभाव हुन्छ। इन्द्रिय निग्रह गरेको त्यस प्रसन्न चित्त कर्मयोगीको बुद्धि शीघ्र नै सबै प्रकारको आसक्तिबाट हटेर त्यस कर्मयोगको मन परमात्माको अनुभूतिको लागि स्थिर हुन पुग्दछ। नास्ति बुद्धिरयुक्तस्य न चायुक्तस्य भावना न चाभावयतः शान्तिरशान्तस्य कुतः सुखम्। आफ्नो मन र इन्द्रियलाई नियन्त्रण गर्न नसक्ने मनुष्यको निश्चयात्मिक रूपमै बुद्धिको पतन भएको हुन्छ र त्यस अयुक्त मनुष्यको अन्तस्करणको भावना पनि पतन भएको हुन्छ। तब भावनाहीन मनुष्यले शान्तिलाई कहीँ पनि प्राप्त गर्न सक्दैन। शान्ति रहित भएको मनुष्यलाई कहिले पनि सुख प्राप्त हुँदैन। अर्थात् सुख बाहिरी संसारिक वस्तुमा छैन। सुख केवल आन्तरिक मन र इन्द्रियलाई आफ्नो नियन्त्रणमा राखेमा मात्र प्राप्त हुन सक्दछ। इन्द्रियाणां हि चरतां यन्मनो नुविधीयते तदस्य हरति प्रज्ञां वायुर्नावमिवाम्बसि। सधैँ जलमा नै विचरण गर्ने नावलाई पनि वायुको तीव्रताले हरण गरेको हुन्छ। त्यस्तै विषय वासनामा विचरण गरेको मनुष्यको इन्द्रियसँग मन जुन मन इन्द्रियको साथमा रहेको हुन्छ त्यही एक इन्द्रियले त्यस अयुक्त मनुष्यको पुरा बुद्धिलाई हरण गरेको हुन्छ। तस्माद्यस्य महाबाहो निगृहीतानि सर्वशः इन्द्रियाणीन्द्रियार्थेभ्यस्तस्य प्रज्ञा प्रतिष्ठिता। त्यसैले हे महाबाहो, जुन मनुष्यले इन्द्रिय तथा इन्द्रियबाट उत्पन्न हुने सम्पूर्ण विषय वासनालाई इन्द्रिय निग्रह गरेर नियन्त्रण गरेको हुन्छ त्यस्तो मनुष्यको बुद्धि सधैँ स्थिर र सम रहेको हुन्छ। या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी यस्यां जागृति भूतानि सा निशा पश्यतु मुनेः। सम्पूर्ण प्राणीको लागि समय रात्रिको समान रहेको हुन्छ। त्यस समयमा नित्य ज्ञान स्वरूप परमात्माको प्राप्तिमा स्थिर प्रज्ञ योगी जागेको हुन्छ र नाशवान सांसारिक सुखको प्राप्तिको कामनामा सबै प्राणी जाएका हुन्छन्। त्यो समय परमात्माको तत्त्वको विधान जानेको मुनिको लागि रात्रि अवस्थाको समान हुन्छ। आपूर्यमाणमचल प्रतिष्ठं समुद्रमापः प्रविशन्ति यद्वत् तद्वत् कामायं प्रविशन्ति सर्वे सशान्तिमाप्नोति न कामकामी। अनेक दिशाबाट प्रभावित भएर तीव्र गतिमा आएका अनेक नदीको जलले परिपूर्ण अचल प्रतिष्ठा सम्पन्न भएको समुद्रलाई ती अनेक नदीबाट आएको पानीको तीव्र गतिको प्रभावले स्थिर र समभाव भएको समुद्रलाई कहिले विचलित गर्न सक्दैन। जति तीव्र गतिमा आएको नदीको पानी भए पनि समुद्रमा पुगेपछि नदीको पानीको तीव्रता आफै शान्त भएर समुद्रमा समावित हुन्छ। ठिक त्यस्तै सबै किसिमका भोग तथा विषय वासनाले स्थिर प्रज्ञ बनेको मनुष्यमा सबै प्रकारका विकार उत्पन्न भए पनि ती विकारलाई त्यस स्थिर प्रज्ञ मनुष्यले आफूमा समभाव भएको कारण आफूले आफैमा समाहित गर्न पुग्छ। यस्तो समभाव भएको मनुष्यले नै परम शान्तिलाई प्राप्त गरेको हुन्छ। प्रत्येक पल भोग तथा विषय वासनामा लीन हुने मनुष्यले परम शान्तिलाई कहिले पनि प्राप्त गर्न सक्दैन। विहाय कामान्यः सर्वान् पुमाश्चरति निस्पृहः निर्ममो निरहङ्कारः सशान्तिमधिगच्छति। जुन मनुष्यले सम्पूर्ण आशा तथा निराशाका सम्पूर्ण कामनालाई त्याग गरेर आसक्ति ममता रहित अहङ्कार रहित र स्पृहा रहित भएर विचरण गरेको हुन्छ त्यही मनुष्यलाई योगी तथा महात्मा भनिन्छ। यस्तो योगी तथा महात्मा नै परम शान्तिलाई प्राप्त गरेको हुन्छ। एषा ब्राह्मी स्थितिः पार्थ नैनां प्राप्य विमुह्यति स्थित्वा स्यामन्तकालेऽपि ब्रह्म निर्वाणमृच्छति। हे अर्जुन, जुन मनुष्यले आसक्ति रहित भएर आन्तरिक रूपले परम शान्तिलाई प्राप्त गरेको हुन्छ त्यो परम शान्तिको अवस्थालाई नै ब्रह्म शान्ति प्राप्त गरेको अवस्थाको स्थिति हो भन्ने जान। ब्रह्म शान्तिलाई प्राप्त गरेको योगी तथा महापुरुषले कहिले पनि कुनै पनि अवस्थामा कुनै वस्तु कुनै साधन र कुनै विषय वासनाप्रति मोहित हुँदैनन् र मनमा कुनै किसिमको विकार अर्थात् उद्वेग पनि उत्पन्न हुँदैन। यस्तो योगी तथा मनुष्यले आफ्नो कर्तव्य कर्मको फल अनुसार प्राप्त गरेको ब्रह्म शान्तिलाई अनन्तकालसम्म पनि ब्रह्म स्थितिमा स्थित भएर ब्रह्मानन्दको सामिप्यतालाई प्राप्त गरेर भोग गरेको हुन्छ।
ओम तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुनसंवादे सांख्ययोगो नाम द्वितीयोऽध्यायः। ओम। यस प्रकारले उपनिषदको ब्रह्म विद्या तथा योग शास्त्रमा रहेको श्रीमद् भागवत गीताको श्रीकृष्ण अर्जुन संवादको रूपमा विद्यमान रहेको सांख्य योग नामक द्वितीय अध्याय समाप्त हुन्छ।